लाखौं हजारौं बोलको गीतमा पल साको यस्तो बवाल लुक्स। आज हामी लाखौं हजारौं बोलको गीत कहिले र कुन युट्युब च्यानलमा रिलिज हुँदैछ, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय लाखौँ हजारौँ बोलको गीतको फर्स्ट लुक पोस्टर सार्वजनिक भइसकेपछि यतिखेर यो गीतको एकदमै धेरै चर्चा भइरहेको छ। त्यसै गरी पछिल्लो समय यो गीतको पोस्टर सार्वजनिक भइसकेपछि पल साको लुक्सको पनि एकदमै धेरै चर्चा भइरहेको छ। यो गीतमा पल सालाई अहिलेसम्मकै भिन्न लुक्समा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय लाखौँ हजारौँ बोलको गीतको पोस्टर सार्वजनिक भइसकेपछि यो गीत हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। लाखौँ हजारौँ बोलको गीतमा पल शाह र मल्लिका महतलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। यस अगाडि पनि यो जोडीले सँगै अभिनय गरेको चारवटा म्युजिक भिडियो रिलिज भइसकेको छ र चारवटै म्युजिक भिडियो सुपरहिट साबित भइसकेको छ भने युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय लाखौँ हजारौँ बोलको गीतको एकदमै धेरै चर्चा बढेको छ। पछिल्लो समय पल शाह र मल्लिका महतको जोडीको चर्चा र क्रेजलाई हेर्ने हो भने यो गीतले पनि युट्युबमा एकदमै राम्रो रेकर्ड र करोडौँ भ्युजहरू प्राप्त गर्ने देखिरहेको छ। लाखौँ हजारौँ बोलको गीत यही असोज 9 गते युट्युब च्यानल केन्द्र मोसन पिक्चरमा रिलिज हुने भएको छ। हस्तति भन्दै म बिदा हुन चाहन्छु। यही असोज 9 गते रिलिज हुन लागेको लाखौँ हजारौँ बोलको गीत हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ। त्यसै गरी यो गीतको सार्वजनिक भएको पोस्टर हजुरहरूलाई कस्तो लागिरहेको छ त कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।